maximum din forță, nu? यो कुचकुचे मध्यवर्ती कुचकुचे सामुदायिक वन भित्र रहेको तीनटा सामुदायिक वनको बीचमा पर्ने यो देवीथान मध्यवर्ती सामुदायिक वनमा खेन्द्रमली सामुदायिक वनको छाता संगठनको अन्डरमा रहेको देवीथान मध्यवर्ती सामुदायिक वनमा रहेको यो चिसो पानीको मुहान हो। यहाँ चाहिँ यहाँभन्दा 500 मिटर अलिक माथि गएपछि एकैचोटि पानीको मूल फुटेर यो खोलो बनेर बग्छ। यो खोलो अलिक गाउँमा पुगेपछि यसले बुढीरापतिको रूप लिन्छ र यो बुढीरापति सौरा हुँदै बग्ने खोलो हो। अब यसैको छेउमा हाम्रो यहाँ देवीथान मन्दिर छ। यो चाहिँ पानीको मूल फुटेर 81 आउने र यो खोला यहाँबाट सिँचाइको रूपमा 300 बिघाले सिँचाइ गर्छ। यो पानीले यहाँका वडाहरूमा 300 बिघामा सिँचाइ गर्छ। यो साह्रै जीवनभरि धमिलो नहुने पिउन लायक पानी भएको नाताले पनि यो खोलाको साह्रै सान्दर्भिकता छ, महत्त्व छ। हाम्रो वनमा हरेक जीवजन्तुहरू पनि यही खोलाको पानी खाएर बाँच्ने भएकोले यो खोला अति सुन्दर, यसमा वातावरण अनुकूल प्रतिकूल हुन नदिनको लागि पनि यहाँका समितिहरूले साह्रै पहल गर्नुभएको छ। अब यो खोला हिजो राजा महेन्द्र 2028 सालमा यो यसमा यो जङ्गलमा शिकार खेल्न आउँदाखेरि पनि यही खोलाको पानी खाएर यहाँबाट दियालो बङ्गला जाने र रात बस्ने क्रममा मृत्यु भएको भन्ने हामीले किंवदन्ती सुनेका छौँ। अब यो वन घना छ, हामीसँग यस्ता राष्ट्रिय सम्पदाहरू छन्, प्रकृति सम्पदाहरू छन्। यस सम्पदाको संरक्षण गर्न सकियो भने यो वनमा पर्यापर्यटनको विकास र हाम त्यसपछि यहाँका जनताका जागरूकता अनि यस संरक्षणको पाटोमा लाग्ने र यो 600 हेक्टरको सामुदायिक वनभित्र बग्ने यो खोलाको आफ्नै महत्त्व, आफ्नै पहिचान र आफ्नै इतिहास छ। परिचय दिनुहोस् न एकचोटि। मेरो नाम कृष्णबहादुर बरदेवा, म यसै खैरे नगरपालिका वडा नम्बर 10 निवासी हुँ। म यसै सामुदायिक वनको 2054 सालदेखि नै यसलाई सामुदायिक वन राख्नुपर्छ भन्ने धारणाको बोकेर यो वनको विधान लेखन कार्यक्रममा सहयोग पुर्याउने सचिवको पदमा रहेर यसलाई सामुदायिक वनको रूपमा स्थापना गर्ने संस्थापक सदस्य सचिव हुँ। भारत नेपाल चाइना मैत्री भारत र नेपालका पनि ऐतिहासिक मित्र राख्ने घरै यहीँनिर छ।